रामेछापका पहाडी दुःखबाट भाग्दा भाग्दा माला तामाङका बुवा लक्ष्मण तामाङ भारतका चिया बगानमा बरालिए। पछि उदयपुरको रामपुर बजार छेउको कालीखोलामा थातथलो बनाई बसे। इन्डिया बसे 14-15 वर्ष चिया बगानमा, चिया कारखाना ऊ फ्याक्ट्रीमा। खोटाङका पहाडबाट उस्तै उस्तै कथाहरूले दुर्गा पौडेलको परिवारलाई पनि मधेस बोलायो। कोसीको छेउछेउ निलै लै ढाकलपुर टपु भन्थ्यौँ, कहाँ होला भन्थ्यौँ त त्यहीँ आइपुग्यौँ हामी, हेर न कोसीको छेउ। यी दुई संयोगहरूले कालीखोलामा दुई किशोरीहरू दुर्गा पौडेल र माला तामाङलाई एउटै टोलमा भेट गरायो। आजभन्दा 33 वर्ष पहिले हामी 44 सालमा आयौँ उहाँदेखि पहाडबाट, अनि त्यस्तै 45 सालदेखि बस्यौँ हामी, ओल्लो घर पल्लो घर भएर हामी हिँडेको चाहिँ 46-47 होला है, 46 सालदेखि हामी दुईजना एकै ठाउँ बसेको। दुर्गा र माला बीच एउटा अनौठो साइनो जन्मियो। यो त्यही साइनोको लामो कथा हो। कहानी त हाम्रो त लामो पो छ त। तपाईँको घरमा चाहिँ को हुनुहुन्थ्यो नि? मेरो घरमा त हामी कति 5 बहिनी छोरी थियौँ। अब छोरा नभएपछि पहिलेको जमानामा खालि छोरी भयो भन छोरा खोजिरह, छोरी जन्मेको त्यस्तो भयो। अनि लास्टमा एउटा भाइ, अब घाँस दाउरा कसले ल्याउँछ, ठुलो भारी बाख्रा चराउनु हो त्यस्तो थियो। अब पढाइ पढ्नुपर्छ भनिदिएको भए पढ्थ्यो मलाई होइन। अनि हजुरबाले नि के गरिदिने, यत्र यत्र डोका बुनिदिने, अब नातिनी जङ्गल जान्छ घाँस लिएर आउँछ भनिदिने, फुर्काइदिने। अनि त्यो पढाउनु त भएन, त्यस्तै क्या रमाइलो मात्र के पढाइदिएन। मारा दिदीले पनि पढ्न पाउनु भएन है? हामी उस्तै उस्ता भयौँ क्या, हामीसँगको कोही जाँदैन थियो होला स्कुल, त हामीले पनि जान्छौँ भन्यौँ न होला। लुलु घाँस दाउरा, अब ऊ बाख्रा चराउनु भनौँ भने गीत गायो, जङ्गल गयो, बाख्रा चरा, त्यही त। ओल्लो घर र पल्लो घरका दुर्गा र माला बीच ठ्याक्कै यही दिन माया बस्यो भन्ने छैन, तर एक दिन उनीहरूलाई लाग्यो हामी छुट्टिएर बस्न सक्दैनौँ। अब यसरी मैला मैला बसेर यत्रो परिश्रम गरेर खानु, यो त एउटा रेकर्डै होइन र भन्नु त। 46-47 सालतिरको दसैँ मानेर पूर्णेको दिन उनीहरू घर छोडेर भागे। सुरुमा तपाईँले घर छोडेर उहाँसँग बस्न थालेपछि चाहिँ के भन्नुभयो त्यो बेलामा बुवाहरू? पहिला हामी दुईजना मिलेपछि के गर्नु, टिकाको पुर्णेको दिन हिँडेको घर छोडेर, घरबाट सल्लैले गयौँ हामी फतेपुर जाने भन्दै, तर हामी चाहिँ हिँडेको उतै काठमाडौँ नै। त्यो योजना चाहिँ त्यस्तो थियो, हिँड्दै जानुपर्छ। त्यतिखेर केही गाडीहरू थिएन, यो बाटो पनि जङ्गलै जङ्गल थियो। हामी त्यो दिन गएर फतेपुरमा बास बस्यौँ नि। कसको घर हो उसले चिनेको, तपाईँले चिनेको थियो? दिदी हो, मित दिदी भन्दै एउटी थरुनी थिएँ, त्यहाँ बस्यौँ। अनि मैले यस्तो मलाई पाहाडदेखि यहाँ कानमा सुनको मारबडी, अनि यहाँ झम्के फुली, अनि खोइ के घडी भन्थे, बाहिर सिसा थियो डायल चाहिँ, अनि हो त्यस्तो लगाइदिएको थियो मलाई सानैदेखि। कति थियो र पैसा, अब बाबाआमाले कति दिन्थ्यो र बजार जाने भन्दा, आफूसँग हुँदैन थियो। बास बस्यौँ, अब खाँदा ओर्दा केटाकेटी नाथे जे देख्यो त्यही खायौँ, मलाई पैसा सिद्धि भयो। अब बिहान कहाँ जानु त, काठमाडौँ जानु, भाडा कहाँबाट ल्याउनु? अब घर आम मारिहाल्छन्, कता आउनु, मार्नु त के मार्नु, अब हामी दुईजनालाई छुट्याउँछन् भनेर नि। अनि त्यहाँदेखि मेरो नाकाको फुली बेचेर अनि नाइट बसमा चढ्यौँ। हिउँदो चोली दाइ कमाइ देऊ है डाइबारे फुले। पहिलोचोटि घर छोडेर त्यति टाढा जाँदै, हजुर, त्यही पनि मलाई, म त बसमा चढेको थिइनँ। बसमा पनि चढ्नु भएको थिएन? अनि भाले कुखुरी कहाँ गर्छ, मुनिबाट बाँच्छ, अनि यो बेलाखाको जङ्गल सबै देखिन्छ। अनि त्यो बसमा चढेपछि अब बस घुर्र गर्नु थाल्यो नि त। अब त्यो कत्रो उमेरको थिएँ नि, यो बुनु जत्रै अलि ठुलै थिएँ नि। गाडी घुर्र गर्नु थालो, ला अब बेसरी पक्रिनुपर्छ होला भन्दै डर गरी पक्रिन्छु। भरे कहाँ पुग्यो पुग्यो, अनि आफ्नो गाउँको यता जङ्गल सबै छोड्दै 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 अनि गइयो। रमाइलो भयो, रातै भयो, निन्द्रा लाने काठमाडौँ पुग्यौँ। अब उहाँ गएपछि कहाँ बस्ने, कहाँ खाने, के गर्ने,
मायाले नाइट बस चढायो र पुर्यायो काठमाडौँ सहर। ए गाई चौरैमा साइली रामे जाउँ लाउरैमा। अनि के काम गर्ने त अब भनेपछि धागो पुरै यस्तो ठुल्ठुलो डोडाम डोडाममा यसरी धागो पकाउँदो रहेछ। धागो चाहिँ सेतो धागो के गर्ने त्यो धागो त्यो धागोको झोला बुन्नु पर्दो रहेछ। अनि ठ्याक्क लगाएर यसरी ल तान बुनेको जस्तो क्या यसरी ढाकाको बुन्छ नि लुगा त्यही सिस्टम। दिनको 30 रुपियाँ दिनु थाल्यो त्यहाँ। त्यही काम गरेँ बसेँ अनि त्यहाँबाट ठ्याक्कै वर्षमा फेरि दसैँमा घर आएँ। एउटा दसैँमा घर छोडेर काठमाडौँ हिँडेका दुर्गा माला अर्को दसैँ मान्न घर फर्किए। बिहे गर्ने बेला भएका छोरीहरू जोडी बाँधेर डुल्दै हिँडेको दुइटै परिवारलाई मन परेको थिएन। अब यिनीहरूलाई बिहा नगर्दै भएर यिनीहरू धेरै हिँड्न थाले। सबैले कराउन थाले उसको काकाहरूले पनि। अनि त्यहाँदेखि बसै नै जान आँटे नि हामीलाई छुटाउनुलाई। यहाँबाट बसै जान आँटे उहाँ गएर आएपछि फेरि हामी फेरि नछुट्ने भयौँ नि त सँगै बस्ने भयौँ। अनि त्यति बेला चाहिँ हाम्रो बुवाहरू चकरघटी यहाँबाट बसै जाने भयो। दुईजनालाई छुटाउनु मात्र बसो भने लेउ लाग्छ अरे हिँड्यो भने छेउ लाग्छ अरे त्यसो पछि बुझ्दाखेरि यस्तो रहेछ। छुट्टिनै नसक्ने दुर्गा मालाको प्रेमका अगाडि परिवारको बल चलेन। दुर्गा माला अरूलाई आफ्नो माया नदेखाउन सक्थे न लुकाउन सक्थे। उनीहरू फेरि घर छोडेर हिँडे। एक वर्षमा फेरि दसैँमा आयौँ। आएपछि फेरि हामीलाई जान नदिने भयो घरबाट। अब के न्यु पार्दै जाऊँ भनेर अनि हिँड्यौँ फेरि हामी। अनि त्यहाँदेखि फेरि घर छोडेर गयौँ त्यही फतेपुरमै। त्यहीँ हो अब हिँड्दा हिँड्दा त्यहाँ पुग्दा रात पर्थ्यो। अब कहाँ चाहिँ जानु त पैसा छैन अब कता जानु भन्यौँ। अनि फेरि सुन बेचेर हामी इटेरी लाग्यौँ त्यतिखेर नि। अब इटेरी त गयौँ अब गएर के काम गर्नु मान्छे चिनेको छैन आफ्नो नाता छ नि नाताकोमा कसरी जानु लाज हुन्छ। ती परतिर दिदीको घर छ सोल उसको सोल्टिनीको घर छ तिन चार तले ती त्यो हामी जानु भयो त। अब दुईजना मन मिलेर हिँडेपछि त पर फुटाएर हिँड्नु परेन पर भन्नु तपाईँहरू छुट्टिनै नसक्ने खोइ अब नसकेरै त होला त्यस्तो भएको के भयो भयो। अनि इटेरी पुग्यौँ अब कहाँ के काम खोज्नु के गर्नु। अनि हामीलाई आउँथ्यो यो क्या गलैँचा बुन्नु पनि आउँछ हामीलाई। अनि हामीलाई यो बुन्नु आउँथ्यो अलिअलि सिकिरहेको थियौँ। अनि गएपछि ठ्याक्कै त्यो काममा भेट्यौँ हामीले सुरुङ्गाको दिदीहरूलाई भेट्यौँ। यो बुन्ने मान्छेलाई साउले कोठा दिँदो रहेछ। छोरा मान्छे छोरी मान्छे सबै साला खाला ओल्लो कोठा पल्लो कोठा भएर बस्ने हामीलाई मन नपर्ने। अब न आफूसँग 1 रुपियाँ पैसा छ हामी त छुट्टा कोठा लिएर बाउको घरमा बस्ने भयौँ। काठे घर थियो नि दुईजना मात्रै बस्नु पर अलग्गै त्यहाँ बस्यौँ। अनि अब खाने पनि छैन हामीसँग लाउने पनि 100 लुगा जे लगाएको त्यही मात्रै छ केही छैन। अनि आएर त्यहाँ गर्न काम गर्न थाल्यौँ। अनि त्यो रोइन दिदीले भने मोटी थिए छेत्री बाहुनको भन्दा मतवालीको छिटो दया पलाउँछ क्या हाम्रो छेत्री बाहुनको ढिलो क्या पछाडि खोइ के हो बहिनी रासिन पानी छैन भने हामी सबै म भनिदिन्छु तिमीहरू आएको धेरै दिन भयो भने होइन हामीसँग छ भने पनि हामीले नखाएको 1 हप्ता भएको थियो। अब बेलुका कोठामा गयो अरू झुल टाङ्छन् भात पकाएर खान्छन् आफ्नो भाँडा पनि छैन भात खाने पनि केही छैन पैसा पनि छैन। अनि त्यो दिदीले धेरै ख्याल गरेछन्। अनि बहिनी यहाँ आउनु मेरो कोठामा मैले खाना बनाएको छ भने मुसुरीको रातो दाल त्यो दिदीले भात र अनि यस्तै आलु पनि चोखा बनाएर चोखा दिएको हामीलाई कहाँबाट रुच्नु त्यस्तो भएर अनि हामी गएर त्यो दिदीले 1 हप्तामा भात दिँदा हामीले निलिएन। अनि त्यहाँदेखि उसको साइली दिदी यहाँ धरानमा थिए। अनि त्यहाँदेखि त्यो दिदीको घरमा आएर त्यतिखेरसम्म हामीले यहाँ छौँ भनेर घरमा फोन गरेका छौँ न त्यसो गर्दै बस्दै थियौँ। लु यस्तो पाराले हुँदैन खुरुक्क जानु दिदीकोमा भनेर अनि उसलाई धरान पठाएर अनि कराई कुकर अनि ओढ्ने ओछ्याउने के नि सबै दिए नि 100 सबै अब के चाहिन्छ लु लैजा अब लात पनि भयो डर पनि भयो यता बाबामासम्म डर अब कति थोक भएर बस्यौँ बस्यौँ नि। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अनि उसको भाइ
यहाँबाट घरबाट लिन जानुभयो हामीलाई इटेरीमा छन् भनेर थाहा भएपछि अनि घर आयौँ हामी फेरि गएर धरानै बस्ने भयौँ नछुट्ने दुईजना दुर्गामालालाई आफ्नो प्रेम जोगाइराख्न परिश्रम गर्नु थियो कहिले इटहरी कहिले धरान उनीहरूले आफूले सकेका र जानेका सबै काम गरे त्यहाँदेखि धरान गयौँ धरानमा गएर उयो अलैँची पाहाडबाट अलैँची ल्याउने अब अलैँचीको त्यसको पुछा र अरे त्यो कहिले नकाटेको सानो कैँची दिँदा रहेछ म त कति काट्थेँ काट्थेँ म मान्छे नि छिटो क्या लेखाइ पढाइ नभए म छिट्टो मान्छे तिन रुपियाँ किलो काटेको एक किलो काटेको तिन रुपियाँ पाइन्थ्यो अनि घरबाट चामल पठाइदिने घिउ पठाइदिने कुखुरा पठाइदिने यहाँबाट मम्मीहरूले अनि बहिनीहरू पुर्याउनु माया त कति अब बिहे नगरेको छोरीको झन् धेरै माया हुन्छ अरे बाबा मलाई यो बारी तोरी कति माया गरौँ यो ठुली छोरी एक दिन माला तामाङलाई विदेश जाने रहर पलायो गाउँ फर्केर आए यति बेला कालीखोलाबाट माला तामाङको परिवार रामपुर बजारमा आइसकेका थिए दुर्गा र माला बीच दूरी बढ्ला झैँ भयो ऊ विदेश जानु भएर पासपोर्ट के बनाउनु थाल्दै अब मलाई टेन्सन भयो होला नि त होइन त्यत्रो वर्ष त अब बाहिर बाहिर घुम्यौँ अनि ऊ बस्ने यहाँ घरमा नगरपालिका म बस्ने कालीखोलामा अब दुईजना टाढा भयौँ नि त हामी यसरी सँगै बस्नु पनि पाएन बोल्नु पनि पाएन अनि मलाई कति माया लाग्थ्यो अनि यो मूर्ति खोला डङडङ बाढी आउँथ्यो अब म जानु पर्यो कुदेर भए पनि भनौँ अनि मेरो घरमा मिठो मसिनो माछा मासु खाने बेला पनि कुदेर आयो उसैलाई सम्झिनु अनि उसकोमा भए पनि मलाई नि सम्झिनु धेर चाहिँ मै आउँथेँ घाँस काट्नु कता सम्झिँदै रुँदै मायालाई माता टाढा हुनै सकिएन अनि त्यहाँदेखि अनि मैले भनेँ घरमा पनि सबैलाई भनेँ अनि हामी दुईजना आउजाउ गर्न थाल्यौँ अनि मेरो घरमा जाँदा ऊ पाँच छ दिन बस्ने अनि उसको हामी अब दिदीले उहाँ विदेश जानु भनेर पासपोर्ट सबै बनाएको छ म त विदेश गएपछि यो बोका पाल्छु यो भालेहरू पाल्नु पर्यो ठुल्ठुलो बनाउने अनि विदेश अनि तिमी घरै बसिरह म पैसा पठाइदिन्छु भनेको छ भन्थेँ अनि म रुन थाल्थेँ के गर्थेँ अनि बहिनीहरूले पनि सबैले थाहा पाए क्या यिनीहरू छुट्दैन भनेर अनि त्यसो गर्दा गर्दै अनि मलाई फेरि ऊ बस्दा घरमा बस्दा चाहिँ रोग सुरु भएछ मलाई त अर्कै टिभी लाग्यो मलाई अनि त्यतिखेर मेरो मम्मी पाहाडबाट आएदेखि माइत जानुभएको थियो माइत जानुभयो अब मम्मीलाई जस्तो बुवालाई भन्नु सकिँदैन टेन्सन भयो नि त अब हामी दुईजनासँगै बस्नु पाएनौँ के भयो म बिरामी भएँ अनि मम्मी पनि आइहाल्नु भयो अनि हामी दुवैजना भेला भयौँ फेरि गयौँ दुवैजना उहाँ देखाउनु विराटनगर ए धरान गयौँ नि अनि बुवाले भैँसी बेच्नु भयो अनि एउटा भैँसी बेचेर 9,000 कि 10,000 पैसा दिएर अनि हामी दुवैजना गयौँ उपचार गर्नलाई भैँसी बेचेको हजुर अनि दुवैजना हामी त्यहाँ गएपछि अनि दबाई लिएर आयौँ अब आफ्नो घरमा 9 महिना मैले दबाई खाएर निको भयो त्यो पनि अनि त्यहाँदेखि फेरि अब आएर त बस्यौँ फेरि हामी हिँड्यौँ दुवैजना अनि हामी कहाँ बेलबारी बस्यौँ धरानमा त्यही अलैँची काटेर बस्यौँ त्यहाँदेखि बेलबारी गयौँ बिस्कुट फ्याक्ट्रीमा काम गऱ्यौँ उहाँ विदेश चाहिँ जानु भएन अनि मैले जान दिन नि त विदेश त रोग लाग्ने अनि त्यहाँदेखि गयौँ बेलबारी रोग लाग्यो खोइ अब पिरैले हो कि के हो के हो बुइपा बसेरी लागेको माया छोटो कसेरी अनि बेलबारी गएर पनि हामी कस्तो मान्छे हेर्नु त बेलबारी गएर बस्दा पनि सबैलाई कोठा पाइने त्यहाँ हामी दुईजना सँगै बस्नुपर्ने छ सयमा कोठाली अरू साथीसँग हामीलाई मन नलाग्ने दुर्गामालाको कसैसँग सम्झौता नगर्ने मायाको सामु बिस्तारै दुइटैका परिवार गलिसकेका थिए दुर्गालाई हजुरबाले औधी माया गर्थे घर छाडेर भागी हिँड्ने दुर्गामालालाई तिनी हजुरबाले व्यवसाय गर्ने बाटो देखाइदिएर गाउँ नजिकै बोलाए मेरो हजुरबाले अहिले जुन म यो टपरा गाँस्दैछु भने नि मैले अनि त्यो हजुरबाले मलाई धेरै माया गर्ने यिनीहरू दुईजना छुट्दैनन् अब तिनीहरूलाई बोला फोन गरेर यहीँ दोकान गएर बसुन् भन्नुभएछ हजुरबाले ए अनि हजुरबाले चाहिँ बरु सुरुमा उ गर्नुभयो हजुरबाले नै गरेको हामीलाई
अनि मेरो अङ्कलले यहाँबाट फोन गर्नुभयो, हामी धरानमा थियौँ। अनि त्यहाँ आएर के गर्नु भने, मैले यहाँ आएर दोकान गर, मैले दोकान गर्छु त्यही दोकान गर, घरमा आएर बस्नु यहीँ दोकान गर्ने बस्नु तिमीहरू, अब म मात्रै आउनु कि दुवैजना आउनु, होइन अब तिमी सोध्नु पर्यो। अनि अब मात्रै हो भने त नआउने हामी, अनि अनि अब आउनु त आउने हामी दुईजना आउनु कि म मात्रै आउनु, पैसा पनि त छैन, अब पैसा पनि छैन हामीसँग दोकान गर्ने, अब हामी दुवैजना आउनु कि म मात्रै आउनु भनेपछि दुवैजना आउन दुवैजना भन्नुभयो, ए अब दुवैजना जानुपर्ने रहेछ भनेर। अनि अङ्कलले त्यहाँ बोलाए, बोलाए यही बरगाछीदेखि अलिक उतिर छ घर, त्यही घरमा बसेको हामी। अनि त्यहीँ दोकान यत्रो खाटामा दोकान रहेछ, अनि त्यही दोकान 4,000 अब तिमीहरूले यो दोकान एक महिनासम्म चलाओ, मलाई पैसा नदिया, एक महिना पछाडि मलाई साउँसाउँ दिया, म विदेश जान्छु, तिमीहरू अब बाहिर नहिँड्नु यी गर्नु भन्नुभयो। अब फेरि उसको घर छ तल, मेरो घर छ क्या, हामी त परै हुन आँट्यौँ त फेरि भन्छौँ क्या, हुनै त फेरि यहाँ डेर लिएर यहीँ बस्नुपर्छ। त्यहाँदेखि त हामीले अब त्यो खाटाभरिको दोकान कति हुन्छ होइन, अनि हामीले थपिहाल्यौँ नि, ऱ्याग बनायौँ, दोकान ठुलो बनायौँ, अनि अब चिया पकाउने कसरी हो आउँदैन थियो, अनि 2 किलो 1 किलो दुध ल्यायो, अनि यस्तै सेतो कराईमा बसायो, खाने मान्छे पनि आउँदैन थियो, चिया पकाउँदा कति दुध लाउनुपर्छ कति पानी त्यो पनि थाहा भएन, अनि 1 किलो ल्यायो 2 किलो ल्यायो, कोही खाने मान्छे आउँदैन थिए, अनि अब रात पर्छ अनि ढोकाहरू बन्द गरौँ, अनि उसको घर यहीँ नजिक, मेरो त म तल पुग्नु पर्ने, अनि दुवैजना त्यहीँ गयो घरमा उसको घर, अनि खाना पकाएर हामी दुईजना सुत्ने बस्ने कोठा छुट्टै थियो, आफ्नै घर जस्तो भयो, अब उसको पनि मेरो मेरो पनि उसको भएन त हामीलाई भइगयो त। दुर्गामालाले चट्टान झैँ बेहलचल भएर प्रेमको यात्रा मात्रै तय गरेनन्, कर्मको बाटो पनि छोडेनन्। कहिले रक्सी बेचे, कहिले चिया बेचे। जसलाई पनि म यो भन्दा 4-5 वर्ष अगाडि धेरै छुच्चो थिएँ क्या, म मेरो प्रेसर हाई थियो, एकदम हाई थियो, अनि मलाई मलाई मन नपरेको कुरा भएपछि त्यो मान्छेसँग म यसरी बोल्दिनँ थिएँ, दोहोरो एकैचोटि झ्याप्पै पक्रिहाल्थेँ, अनि पक्रेपछि मैले जहाँ रसी व्यापार यो व्यवसाय पनि त्यही भयो, मान्छे नै मर्छ होला भनेर छोडेको। हामी त त्यस्तो गरेर म त मदिराको लाइसेन्स बनाएर बेच्यो, जहाँ रसी बेच्ने अब बेलुका भएपछि खाना आउँछ, जहाँ रसी मैले भने खानु दाजु भाइ अङ्कल देवर काका बाउ खानुहोस्, तर सबै कुरा राम्रो बोल्नुहोस्, तपाईँहरू त्यस्तो थोरी कुरा चाहिँ नबोल्नुहोस्। मैले यसरी भनेको त यो फलामा थियो बिस्का थियो खाएपछि जहाँ रसी यस्तो त्यस्तो, अनि मैले गएर च्याप्पै परेर यस्तै दाबिलो थियो, यस्तै दाबिलो थियो, ड्याम्की ड्याम हाने, मेरोमा खानु पर्दैन यस्तो मान्छेले, ड्याम्की ड्याम हाने, सबजना भागो, कतिजनालाई पिटेको नि, तिनजनालाई कुट्यो, मेरो पेसा धेरै हाई थियो क्या, कुटिदिइहाल्यो कुटिहाल्दैन, अहिले पो आधी उमेर गएर हामी यतिका बुढी छौँ त, वैसामा जो पनि राम्रो हुन्छ कि हुँदैन भन्नु त, म नराम्रो गर्दिनँ क्या अर्कालाई, तर मलाई चाहिँ गर्नु भयो। 4,000 सुरु गरेको नाङ्लो पसलले उनीहरूलाई नसोचेको सफलता दिलाउँदै आयो। अब हेर्नु 4,000 अब गर्दै गर्दै अब गरेको हो कि नगरेको हो कि तपाईँहरू आफै विचार, सँगै जिन्दगी बिताउनु पनि पाइयो, अरू कुरा पनि सफल भइयो, अब दुवैजनासँगै त सकिँदैन होला जानुलाई, एकजना अघि पछि हुँदै होला, अब त्यतिखेरको बेला हुन्छ नि होइन, एक त गर्नै पर्यो, अब के चाहिँ गर्नु त, त्यस्तै छ जिन्दगी, त्यसो गर्दै गर्दै अहिले राम्रो छ। रातो भाले कदैले चिनुला, दुःख सुख कर्मैमा चिनुला। अब हामी दुईजनालाई जहाँबाट दिदी बहिनी आउँदा छुट्याउँदैनन्, मलाई जे ल्याएको उसलाई त्यही, उसको आउँदा पनि उसलाई जे, मलाई त्यही नभए बरु त्यही आयो, अनि अब हामी पनि पाहुना अब वर्षमा एकचोटि त आउने हुन् भनौँ, दसैँमा आए टिका लगाइदियो, अहिले सबैसँग नजिकै छौँ, राम्रै छ, राम्रो छ, मेरो बुवा आमाले पनि अब उसको आमा अस्ति खस्नु भयो, कति पिर गर्नुहुन्छ मेरो बुवा आमाले पनि, अनि पिर गर्नुहुन्छ, चाडबाडमा अब हामीलाई बोलाइरहनुहुन्छ, आऊ किन आउँदैन, अस्ति माघे सङ्क्रान्तिमा हामी बोलाएको बोलाएकै गयौँ, अनि उहीँ खाइ पियाइ गऱ्यौँ, अब एउटा भाइ हो हाम्रो विदेशमा छ, 7 छोरी हामी जेठी छोरीमा, अनि अंश पनि अहिलेसम्म मैले खोजेको पनि छैन,
जे सबैले स्वीकार्नुको भएछ तपाईहरुलाई भनौं न अहिले त राम्रो छ हामीलाई अब हामी किनेर खादौं न खेतीको धान छ आफ्नै खेतीको यहाँ अहिले पनि आफ्नै खेती छ त खेती छ हाम्रो वहाँ बटिया दिराछौं काली खोलामा त्यो चाहिँ उसको आउँछ मेरो आउँछ उहाँ कमसा भने हाम्रो पटिको सबै गरिसकेको नि त ए अंश भइसकेको छ उहाँले नि अंश पाउनु भयो माइतीबाट पाइसकेको अब उ आफै खोजेर सबै पाइसकेर बुवा आफै खोजे भने सजिलै पाइएन सजिलो त कहाँ दिन्छन् त्यति सजिलो दाजुभाइले दिन्छन् सजिलो दाजुभाइले दिनु मागेन रामपुर बजारमा दुर्गामाला चिटिक्कको घर बनाएर बसेका छन् बङ्गुर पालेका छन् पसल छ यो सुन्दर जोडी खुसी छन् फापरको साग मिठो हुन्छ खानु न तर कति मान्छेले मितिनी मितिनी हो अरे तिमीहरू मितिनी मितिनी अरे भन्छ न थाहा पाउनेहरूले धेरै जस्तो त सबैलाई थाहा छ नि कस्तो मिलेर बसेको छ अरे अँ भनिदिन्छौँ नचिन्नेहरूलाई नभए धेरै जस्तो सबैले चिनेको छ हामीलाई हुनु त बस्नु त हामी पनि मायाले नै बसेको 4,000 पुँजीबाट यत्रो गरेर हामी बेला बेलामा हाम्रो कुराहरू हामी आफै गर्छौँ हामी यत्रो सङ्घर्ष पार गरेर आएको हामी पनि एउटा एउटा माया ममताले अल्झिएर बसेको हो अब त उमेर पनि गयो होइन अब मान्छे सँगसँग हाम्रो त साँच्चै भन्ने जीव यसरी नै कथा भन्ने यो पनि त माया ममता मायाले नै हो क्या बसेका हामी होइन भन्नु त मायाकै कथा हो यो मायाकै कथा हो साँच्चै भन्नु यसलाई भन्दाखेरि मायाको कथा माया संसारमा मायाभन्दा ठुलो केही पनि रहेन अक्का छैमा के घुमो खिल जस्तो माया बसो मौरीको खिल जस्तो मालाका बुवा बेला बेला छोरी भेट्न आइरहन्छन् म देखेपछि कुखुरा हातै ठुन आउँछ अरूले दिँदैन कुखुरा छोडेर हातैमा ठुन आउँछ अनि कुखुरा चाहिँ किन धेरै पाल्नु पर्यो त न आफू खाने खायो भने पनि प्रेसर बढिहाल्छ बाफ लगाइवरी जानु कहाँको बाफ लगाउँछ अब लगाएर जानु न अनि केको बाफ लगाउँछ यिनीहरू दुइटै बिहा गरेको छैन बुढोको बिहा गर्दैन यिनीहरू अब यस्तै गरी खान्छ ऊ बाहुनको छोरी हो मेरो तामाङ यिनीहरू मुन्टो ल्याउनु है यसरी म यहाँ गुटुमुटु बनाइदिन्छु तपाईँलाई ल लु लानु न पुमुडे सार्नु परेन सार्नु अलिकति दारीजुङ्गा काटिदिनु पऱ्यो केस काटिदिनु पऱ्यो राम्रो खाने लाउने हेर्नु पऱ्यो जाडोको लुगा हेर्नु पऱ्यो त्यो टाइम टाइममा खान दिनु पऱ्यो म दिनमा बाबुलाई 4 फोन गर्छु यहाँबाट यति बेला के सुतेको सुतेऊ न यति बेला खाए अब आमा बितेर गए पनि बाबु हुनुहुन्छ खुसी मनले राख्नु पऱ्यो क्या बाबुआमालाई पनि हिँड्नु मन लाग्छ हिँड्नु सकिँदैन जहाँ आँगन परदेश हुने दिन आइसक्यो म भन्छु बुवाहरूलाई अझै पनि म बुवालाई भन्छु कोसँग भेट्नु छ त्यो मान्छेलाई बोलाइदिन्छु त्यहाँ जाने ठाउँमा लगिदिन्छु पुर्याइदिन्छु गफ गर्नुहोस् भेट्नुहोस् हिँड्नुहोस् नबस्नुहोस् यसरी निस्ताएर नबस्नु मनमा धेरै दुख छ मन भित्र पिर पर्छ मलाई सबैभन्दा राम्रो आशिक दिनु आशिक दिएको छ र त यहाँसम्म भएको छ त नदिएको भए हुन्छ काली खोलाबाट दुर्गाका आमा बुवा पनि आइरहन्छन् यी दुई पनि आउने जाने गर्छन् हामी यी दुईलाई पछ्याउँदै काली खोलामा दुर्गाको आमा बुवालाई भेट्न गयौँ कसै राम्रो जुन घामले आइपुग्यो नानी हो कुन कामले लै लै आमा फेरि ब्याउने भयो माम अँ यो फागुनमा ब्याउँछ ल र त अत्र अत्र कानको भयो यिनी होइन पोहोरको बोका तोरायो नि आमा कति मैले खाँदो रहेछ त परो छोरी छोरी उहाँ बिहे गर्न पनि मानिनँ त्यत्तिकै साथी साथी भएर बसिरहेछन् आफ्नो यसो दुःख सुख गरेर बस्छन् आइज न त्यहीँ बस भनेको आ हामी साथी छोड्छौँ न भन्छन् अनि अब यसो अंश संसा पनि दिन सकेकै छैन हामीले
बेटी छोरीले पालेकी छ तर उनीहरूलाई नै दुःख दुःखै हुँदैछ बुढेसकाल लान थाल उनीहरूको पनि कति गर्दा पनि छुट्न मान्दैनन् लौ जेसी गर भनेर छोडिदिएको कति दिन्छ भैँसीले दुध छैन हौ दुई किलो बिहान दुई किलो अढाई किलो दुध छ हौ एक छानमा छैन जाडाले पार हाम्रो घर डिक्टल भुल्ता हो यो ठुली छोरी पो दुःखका बेला कि भोइ पहिडी कि एकै ठाउँमा हुँदै कि अनि यसलाई चाहिँ अब त्यतिखेर पढाउने चलन पनि थिएन मलाई चाहिँ पढाएन पनि भन्थ्यो र कहिलेकाहीँ बात थियो अब के भन्छ हाम्रो फटाउनु थिएन पहिडीका मान्छे त्यस्तै हुन् आमा हजुरको नाम के हो मेरो अब नागरिकमा जुन जुन लेखेको त्यही भन्छु नि होइन खरी माया ना त ईश्वरी माया थियो खरी माया भन्दा कसले भनिदिएछ नागरिकमा मलाई सोधेन अहिले त्यही चलो अब अनि म अनि खरै छु नि भनिदिन्छु र झन् खरी हुन्छु क्या आकाशमा के गमाउँछु दासो माया बसो मौरीको खेल्दासो झिमझिम परेलु घर त हामीले यहाँ आइकन त बनायो पाँच सातवटा घर नहुनेले त सर्दै खम्बेत्तै अनि त्यता हुन्छ कि भनौँ सर्दै अनि यहाँ आइपुग्नु अब त सर्ने ठाउँ छैन त्यो खोलो छ अब यहीँ भयो आफ्नो भाग्य जता गर्नु जान्छ सँगै सुखै छ नि ढाका छोराछोरी बाँच्नु नि धेरै सुख ए बुहारी टमाटर पोल पोल अचार बनाएको छैन बुवालाई अचारमा गयो हुँदैन खोकी ज्वरो नि पाउँदैन फेरि ए चिया पकाउने होला पक्का पक्का त्यहाँ भित्रका गेलास लिएर नानी चिया खाने ए घर घर कसले गर्नुहुन्छ म त बोल्दै ठिक्क हुन्छु म त यस्तै छु फतौरी छु क्या सहरमा बसेर ठहरमा खाएका रे कुनामा बसेका दुनामा खाएका आइरहेको छ ज्वरो त्यो दाँतले बोलेको देखाउनुहुन्छ दाँत पनि खोकिरहनु मेरो त जम्मै एकपल्ट त मरिन्छ भन्ने त थियो होइन अहिले त के आयो अरे लु छिटै मरिन्छ अरे भनेर डर देखाइदिन्छ डराउनु चाहिँ भएन हो कि डराउनु न हामी डरायो भने त हामीभित्र पोलेर त्यसै मरिन्छ म त यस्तै हो त्यो बाटो हिँड्दा पनि नचिनेको मान्छे छ र तँ यता आयो म उता गएँ त्यसले मलाई नबोली हिँड्ने भनेर होला नि होला फर्केर फेरि बोलाउँछु छोरीहरू के हुन् कपाल फुल्यो भने पनि आमाको फुले छ मेहन्दी लाउनु भन्छन् दल दिन्थे यसैले हेर अरू त टाढा टाढा अनि दाँत पनि लाउनु भर्खरकी पार्नु भन्छन् भर्खरको भएपछि काम गर्नु भन्छन् नि झन् धेरै हो कि कपाल फुलेर दाँत फुले भएपछि अब सक्दिनँ भन्छन् होला भन्छन् अब सातवटी छोरी सातवटा ज्वाइँ अनि नाति नातिना मैले जम्मै बिहोर्नु पर्छ तपाईँहरू जस्तै जस्ता छन् ज्वाइँहरू हेर्नु मैले सबैलाई खुसी पारेर जम्मै बिहोरेर कसलाई कस्तो खाना दिनुपर्छ कसलाई लान कस्तो दिनुपर्छ ती छोरीहरू ज्वाइँहरू पनि खुसी पारेर गयो भने फेरि आउँछन् नि त रिस उठ्यो भने त आउँदैनन् अनि कसलाई के गर्नु कसलाई के खुवाउनुपर्छ कसलाई के मैले जम्मैलाई मिलाएर गरिरहेछु र ए आमा के ल्याइदिनु के खाने के लाउने भन्छन् त अनि नभए आमा न सामा जेसकै घर हामी जाँदाखेरि त केही दिन्न त्यस्तोलाई आमा भन्दैनन् मैले कति कति जानेको छु गरेको छु मैले धेरै भोगिरहेको छु र बोल्न जानेको छु क्या नबोलिकन हुँदैन काम अब त यसो गाविस गाविसमा कतै जाँदा पनि पो म त बाठी पो भइसक्यो भन्छु क्या अरूलाई छक्क पर्छन् र कोही गोदे बसिरहन्छन् अनि सट्टा सट्टीभित्र पस्छु म त यस्तो काममा आएँ कि भनेपछि लु तपाईँ जानु नि त उता मेरो काम त बनि गयो अनि स्वित्त हिँड्छु तिनीहरू त छक्क पर हेरिरहन्छन् जुम्ला ताङ्गिनी छोड्यो भने बाङ्गिनी भन्ने ठाउँका यो जुम्लाको चियापत्ती चिया बनाएर खाने गेस्टी हुँदैन ल पदम चार कतिमा दिनुहुन्छ यो को त्यो डेढ सयको कति खा
जसले किन्छ उसले किन्छ यो झारपात लिनु झारपात होइन यो जुन ऊ तिराइतो तिराइतो यो यो पालिसको दबाई यो पालिसको दबाई दिशाबाट खुन झर्ने दिशा गर्ने ठाउँमा मासु पलाएको पखला लागेको खुन झरेको नचाहिँदो नसोध्नु न है नचाहिँदो होला पैसा दिनु न त्यो धेरै छ नि बहिनी 40 रुपियाँ देऊ त्यति हुन्छ अब हामी पनि अब यो 100 रुपियाँमा बेचेर भएर भात खानु पर्नु र पो किनेको त नाफा भर्नु अब त उयो नभए त कहाँ हुन्छ बाजे तपाईँ भात खानेमा हिँड्नु हाम्रो घरतिर यसलाई कति कानकोर्नुलाई कानकोर्नलाई 20 रुपियाँ 5 रुपियाँमा आउँछ तपाईँ पनि छट्टु मान्छे हुँदैन ठुलो खै पाखानमा ल्याउन बहिनी हामी सुत्केरी भएका छौँ न किन साथी जिउ दुख्नेले मैले खानु दुख्दैन जिउ नानी जन्मेका भए पो यताबाट नजानु घरी यी छोरीहरू यसरी बसेको देख्दा दुनियाँ सर्क पर्छन् त्यो छोरी बिमारी भएर विराटनगर लगेर 10 दिन राखेको अपरेसन गरेर मेरो छोरीको त्यहाँका मान्छे पनि छक्क परे को हुन् यी दुइटी साथी साथी अनि मितिनी होइन हौ साथी लौ यस्तो मान्छे त देखेको थिएन यो राति पनि दबाई लिन आफै जान्छ जता पनि आफै तपाईँ त उठ्नु पनि हुन्न मलाई बोलाउँदैन म निदाइरहन्छु नि भने अनि त्यस्तो गर्छ यस्तो गरेर कोही बस्दैन मजाले बसेका छन् धेरै गरेको मैले त त्यति छोरीलाई भन्न यस्तो बहिनीहरूले कति भनेका ए तिमीहरू नि बुढाबुढी हौ तिमीहरू त आफै बिहे गरेर बस्छौ ए के भरे मैले चाहिँ नराम्रो भन्न मन लागेन आइज बस दुई छुट्नै मानेन अनि पाहाडमा जन्मेकी बाहुनकी छोरी मधेसमा जन्मेकी तामाङकी छोरी भगवान्ले पछि तिमीहरू भेट भएर त्यस्तो भएर बस्नु है भनेर लगाइदिएका छन् नि भन्छु क्या होइन त यहाँ नभए कसरी यस्तो अन्त यस्तो मिलेको त मान्छे छैन चिन्जान नभइगएको अलिक परपरै भएको मान्छेहरूले चाहिँ यिनीहरू मितिनी मितिनी हो कि के हो भयो सोध्छ तर कतिपय साइनो त हाम्रो मितेरी नि छ साइनो मितेरी साइनो भन्दा पनि हाम्रो यही मेरो बुवाको फुपू दिदीको छोराले दिदीको आफ्नै भाइसँग मिच्न आएको छ अनि मितेरी साइनो पनि छ तर मितेरी साइनो भन्दा हामी चाहिँ झन् ठुलै साइनो भयौँ छुट्टिने बेला दुर्गामालालाई हामीले सोध्यौँ तपाईँहरूको साइनोलाई के नाम दिने होला मालाले हामीलाई नै सोधिन् खै के नाम दिने होला खै कुन त के साइनो दिउँ हो के साइनो दिउँ भन्ने मिल्छ के साइनो दिउँ खै कथाको नाम नै के साइनो दिउँ कथाको नाम हो नि हैन हो त वास्तविकमा मिल्दैन त्यस्तो सिधैन गीत मिल्छ के साइनो ए के साइनो दिउँ भनेर के के साइनो दिने होला गाय चरो सारा छोड्दै छोड्दै नानो दुर्गा र माला दुर्गा माला हुन् नि त दुर्गा माला